स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको राष्ट्रिय धूम्रपान नियन्त्रण कार्यक्रम अन्तर्गत शुक्रबार कालेबुङ सहरमा अभियान चलाइयो। चुरोट र अन्य तम्बाकु उत्पादन ऐन 2003 अन्तर्गत चलाइएको यस अभियानमा स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको राष्ट्रिय धूम्रपान नियन्त्रण कार्यक्रमको पक्षमा सामाजिक कार्यकर्ता डाक्टर नलिनी लामा, जिल्ला परामर्शदाता विभूषण रेग्मी उपस्थित थिए भने जिल्ला पुलिसको पक्षबाट एसआई मनोराजन मुर्मू, एएसआई पंकज थापा लगायत अन्य पुलिस कर्मीहरू उपस्थित थिए। यस अभियान अन्तर्गत सार्वजनिक स्थानतिर चुरोट खानेहरूमाथि कारवाही स्वरूप जरिमाना तिराइएको थियो। यस टोलीले उक्त अभियान सहरको आइपी, 10 माइल, हाट बजार, कालेबुङ मोटर स्ट्यान्ड, मेन रोड आदि सार्वजनिक स्थलहरूमा चलाएको जानकारी यस टोलीको पक्षमा नलिनी लामाले दिएकी छन्। नेसनल टोबाको कन्ट्रोल प्रोग्रामको इन्फोर्समेन्ट ड्राइभ हो। अनिखेरि विशेष गरी जुन चाहिँ हाम्रो फोर्टिफाई एक्ट भन्ने छ, सिगरेट्स एन्ड अदर टोबाको प्रोडक्ट एक्ट 2003 पर्ने है, यो एक्टको चाहिँ चारवटा सिलिङ फिचरहरू छ, इम्पोर्टेन्ट फिचरहरू। अनि प्रथममा तपाईँको चाहिँ डु नट स्मोक इन पब्लिक एरिया भनेर भन्छौँ। अनि यो चाहिँ ड्राइभ चाहिँ आज हाम्रो पब्लिक एरियामा चाहिँ जुन स्मोक गर्दैछ उहाँहरूले चाहिँ पेनल्टी दिँदैछ। अनि यस्तो पेनल्टीको कुरा गर्दाखेरि दिस इज नट जस्ट अबाउट पेनल्टी क्या, अनिखेरि बिकज इट्स अफेक्ट ह्युमन पब्लिक हेल्थ भनेर चाहिँ हामीले यो ड्राइभ गरिरहेछौँ। खासमा चाहिँ हामीले यो एभ्री मन्थै गरिरहेको थियौँ, लास्ट इयर एभ्री मन्थै गरिरहेको थियौँ, तर धेरै नै स्टप भएको थियो, धेरै नै स्टप भएको थियो। फेरि यसो हेर्दाखेरि चाहिँ पब्लिक स्पेसमा खाइ नै राखेको देखिरहेको छ कि, त्यही कारण फेरि हामीले एभ्री मन्थ गर्ने चाहिँ फेरि स्टार्ट गरेको छ। आज कुन कुन ठाउँमा चाहिँ तपाईँहरूले यो ड्राइभ चलाउनु, आज कतिजनालाई चाहिँ फाइन तपाईँहरूले? हाम्रो यो ड्राइभ चाहिँ कालिम्पोङको होल टाउनमा गरिरहेछौँ, स्पेसली यहाँ इन्डस्ट्रियल पार्कमा चाहिँ। यहाँ चाहिँ हाम्रो रवि प्रधान सरले पनि भनिराख्नु भएको थियो है, यहाँ आएर एकपल्ट हेरिदिनु हेरिदिनु भनेर। यहाँ गऱ्यौँ, त्यहाँदेखि हाट बजार गऱ्यौँ, 10 माइलमा गएर चाहिँ, अनि स्पेसली मोटर स्ट्यान्ड पब्लिक स्पेसतिर गएर, अनि मेन रोड गरिरहेछौँ। अनि आज चाहिँ हामीले मोटामोटी कति 7-8 जनालाई चाहिँ हजुर पक्रिन सकिरहेछ। विगतको तुलनामा अहिले कति कन्ट्रोल भइरहेको तपाईँहरूले महसुस गरिराख्नु बढिरहेको हजुर? लास्ट इयर चाहिँ एकदमै हामीले चाहिँ कन्ट्रोलै थियो, किनभने ड्राइभ पनि एकदमै एभ्री मन्थ स्ट्रिक्टली भइरहेको थियो, अनि निकै स्टप भएको कारणले गर्दाखेरि चाहिँ हामीले ड्राइभ पनि अलिकता चाहिँ इलेक्सनहरू गर्दाखेरि रोकेको थियौँ, तर रोक्दाखेरि चाहिँ फेरि बढेको जस्तो देखिरहेछ। त्यही कारण चाहिँ हामीले चाहिँ ड्राइभ चाहिँ एभ्री मन्थ चाहिँ गर्ने चाहिँ एउटा प्रोग्राम बनाइरहेछौँ। हजुर, पब्लिकलाई के अपिल गर्न चाहनुहुन्छ? पब्लिकलाई त त्यही भन्छु, हेर्नुहोस् स्पेसली अब हामीलाई पनि यो फाइन उठाइरहनु, पेनल्टी उठाइरहनु, हामीलाई पनि अब लाइक हेर्नु यस्तो घाममा यस्तो मान्छेले पब्लिक स्पेसमा खाइरहेको थियो त हामीलाई पनि उयो गर्दैन। सो आई रिक्वेस्ट पब्लिकलाई चाहिँ स्पेसली अनिखेरि इन्स्टिट्युसन्सहरूलाई, स्कुलको वरिपरिहरूलाई पनि है यसरी सिगरेट्सहरू 100 यार्ड्सको वरिपरि चाहिँ, स्कुलको वरिपरि चाहिँ नबेचिदिनु भनेर भन्छौँ है लले। सो आई अपिल द स्कुल इन्स्टिट्युसन्स एज वेल एज द पब्लिक, स्पेसली द सपकिपर्स हुन्छ नि, अनि धेरै त्यो सिगरेटहरू बेच्ने दोकानहरू छ, स्पेसली त्यो दोकानको बाहिर चाहिँ लाइटर र माचिस चाहिँ नझुन्डाइदिनुहोस् होला, किनभने तिनीहरूले झुन्डाएको देख्यो भने त्यहीँ बालेर खाइहाल्नुहुन्छ। सो आई रिक्वेस्ट देम प्लिज त्यसरी चाहिँ नगरिदिनुहोस्।